नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। दुई सय 50 भन्दा बढी स्थानीय तहमा आज एकै पटक आधारभूत अस्पताल भवन शिलान्यास। अस्पताल निर्माणका लागि 58 अर्ब बजेट विनियोजन। नेपालमा कोरोनाबाट थप 29 जनाको मृत्यु, 1474 जनामा कोरोना संक्रमण पुष्टि, 1931 जना भने संक्रमण मुक्त। 8 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर पुस 1 गतेबाट खुल्ला गरिँदै। मन्दिर प्रवेशमा स्वास्थ्य मापदण्ड लागू गरिने कोषको भनाई। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठलाई न्याय परिषदको सदस्यमा नियुक्त गर्नुभएको छ। नेपालको संविधान बमोजिम राष्ट्रपति भण्डारीले वरिष्ठ अधिवक्ता श्रेष्ठलाई नियुक्ति गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले आज एकै पटक देशभरका 250 भन्दा बढी स्थानीय तहमा आधारभूत अस्पताल भवनको शिलान्यास गरेको छ। सबै स्थानीय तहमा अस्पतालको व्यवस्था गर्ने नीति अन्तर्गत अस्पताल स्थापनाका लागि पहिलो चरणमा 6 अर्ब 12 करोड रुपैयाँ स्थानीय तहलाई पठाइएको छ। 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि अर्थ मन्त्रालयले 57 अर्ब 97 करोड रुपैयाँ बराबरको स्रोत सुनिश्चित गरेको जानकारी दिएको छ। सबै नागरिकको पहुँचमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यका साथ सरकारले सबै स्थानीय तहमा अस्पताल बनाउन लागेको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने उल्लेख भए अनुसार पहिलो चरणमा देशभरका 250 भन्दा बढी स्थानीय तहमा अस्पताल भवन निर्माण गर्न सोमबार शिलान्यास भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। देशका 753 स्थानीय तह मध्ये 649 स्थानीय तहमा अस्पताल नै रहेका छैनन्। तीमध्ये पहिलो चरणमा 396 स्थानीय तहमा अस्पताल निर्माण गर्न सोमबार एकै पटक शिलान्यासको कार्यक्रम तय गरिएको हो। तीमध्ये केहीमा आफ्नै जग्गा नभएका कारण सोमबार शिलान्यास हुन नसकेको स्थानीय विकास मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले जानकारी दिनुभयो। शिलान्यास गर्न बाँकी सबै स्थानीय तहलाई चालु आर्थिक वर्षभित्रै अस्पताल निर्माणको वातावरण बनाउन सरकारले निर्देशन दिइसकेको छ। अब प्रदेश नम्बर 1 मा 32, प्रदेश नम्बर 2 मा 20, बागमती प्रदेशमा 19, गण्डकीमा 53, लुम्बिनीमा 60, कर्णाली प्रदेशमा 28 र सुदूरपश्चिम प्रदेशमा 34 वटा स्थानीय तहमा अस्पताल निर्माण हुनेछन्। अस्पताल बनाउनका लागि बजेट विनियोजन गरेको सरकारले पहिलो किस्ता सम्बन्धित स्थानीय तहमा पठाइसकेको छ। नागरिकलाई आधारभूत गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने लक्ष्य लिएर सोमबार देशभर भएको कार्यक्रममा संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसद लगायतले विभिन्न स्थानीय तहमा अस्पताल निर्माणको शिलान्यास गर्नुभयो। सोही योजना अन्तर्गत ललितपुरको गोदावरी नगरपालिकाको वज्रवाराही मन्दिर परिसरमा निर्माण गर्न लागिएको वज्रवाराही चापागाउँ अस्पतालको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शिलान्यास गर्नुभयो। सो अवसरमा मन्त्री पौडेलले समयमै निर्माण सम्पन्न हुने अस्पतालले दिने गुणस्तरीय सेवाबाट स्थानीय लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। यो भवन निर्माण गर्दा एक ठाउँ भवन निर्माण गर्ने मात्रै होइन, एउटा पूर्वाधार निर्माणका दृष्टिकोणले गुणस्तर सुनिश्चित हुने गरिकन र अहिलेको आवश्यकतालाई पुरा गर्ने त्यस प्रकारको भवनको रूपमा यो रहनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। यसैगरी काठमाडौँको नागार्जुन नगरपालिका रामकोटमा 15 शय्याको आधारभूत अस्पतालको शिलान्यास गर्नुहुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले हरेक नेपाली नागरिकको स्वास्थ्य सुरक्षाको प्रत्याभूतिका लागि अभियान महत्त्वपूर्ण हुने बताउनुभयो। स्वास्थ्य क्षेत्रमा आजको अभियानले एउटा फड्को मार्नेछ। सरकारले विश्वास लिएको छ। देशभरि कल्पना गरौँ, जुम्ला, हुम्ला, कालीकोट या सुदूरपश्चिम कर्णालीका ती गाउँहरूमा जहाँ 5, 10, 15 शय्याका अस्पतालहरू निर्माण हुन गइरहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चितवनको भरतपुर अस्पतालको हाताभित्र सरुवा रोग सेवा भवन र आकस्मिक सेवा भवनको शिलान्यास गर्नुभयो। त्यस अवसरमा उहाँले सरकारको निर्णय अनुसार सबै प्रदेशमा 50 शय्या र स्तरीय ल्याब सहितको अस्पताल निर्माण गरिने बताउनुभयो। केन्द्रमा 300 शय्याको अस्पताल, प्रत्येक प्रदेशमा 50 शय्याको सरुवा रोगसँग सम्बन्धित अस्पताल, तर त्यो अस्पताल मात्र होइन, त्यसको एउटा स्तरीय ल्याब सहितको अस्पताल व्यवस्थापन गर्ने कुरा नै सरकारको मुख्य निर्णय हो। यसैगरी स्याङ्जाको भिरकोट, वालिङ र गल्याङमा 3वटा अस्पतालको शिलान्यास गर्नुहुँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले विकास पहुँचको आधारमा नभई आवश्यकताको आधारमा हुनुपर्ने बताउनुभयो। विगतका जे परिस्थिति हुन् त्यो परिस्थितिलाई अन्त्य गर्नको निम्ति नै अहिले पालिका स्तरमा अस्पताल शिलान्यास गरिएको। त्यसैगरी सुनसरीको इटहरीमा बन्न लागेको इटहरी अस्पतालको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभएको छ भने सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 ग्वालसैनमा सुदूरपश्चिम प्रदेश स्तरीय सरुवा रोग सम्बन्धी 50 शय्याको अस्पतालको शिलान्यास गर्नुभयो। आधारभूत अस्पताल निर्माणको सम्पूर्ण काम सम्बन्धित स्थानीय तहले नै गर्नेछन्। यसैगरी आधारभूत अस्पतालका लागि आवश्यक जनशक्तिको व्यवस्थापन र भौतिक पूर्वाधारहरूको व्यवस्था स्थानीय तहले नै गर्नेछन् भने अस्पतालको सञ्चालन जिम्मा सम्बन्धित स्थानीय र प्रदेश सरकारकै मातहत हुने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 29 जनाको कोरोनाबाट मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1500 नाघेको छ। यस्तै आज 1474 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकाकै 809 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 1474 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हाल सक्रिय संक्रमितको संख्या 17,423 पुगेको छ। देशभरका विभिन्न प्रयोगशालामा 24 घण्टामा 9,911वटा PCR परीक्षण गर्दा 602 जना महिला र 872 जना पुरुषमा संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 809 जना संक्रमित रहेका छन्। काठमाडौँ जिल्लामा 615, ललितपुरमा 125 र 59 जना भक्तपुरमा संक्रमित भेटिएका हुन्। मन्त्रालयका अनुसार सोमबार थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,33,452 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने 1500 नाघेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 29 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 1508 पुगेको छ। हाल भेन्टिलेटरमा 58 जना र आइसियुमा 375 जनाको उपचार भइरहेको छ। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या भने 2,14,521 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 1931 जना कोरोना संक्रमण मुक्त भएका छन्। निको हुने दर प्रतिशतमा हेर्दा 91.6% रहेको छ। यस्तै नेपालमा कुल आरटीपीसीआर परीक्षणको 13.4% मानिस संक्रमित भेटिने गरेको तथ्याङ्क देखिएको छ। गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुल्ला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य तथा सुरक्षा विधि अपनाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पुस 1 गतेदेखि मन्दिर छिर्न चाहने भक्तजनले पालना गर्नुपर्ने नियम सम्बन्धी मापदण्ड समेत कोषले तयार पारेको छ। कोषका अनुसार भक्तजनलाई एउटा ढोकाबाट प्रवेश गराई अर्कोबाट निकाल्ने गरी व्यवस्था मिलाइनेछ। विश्वभर फैलिएको वैदिक सनातन हिन्दू धर्मावलम्बी एवं भक्तजनहरूले विगत 9 महिनादेखि पशुपतिनाथ मन्दिरमा दर्शन गर्न पाएका छैनन्। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि चैत 11 गते सरकारले गरेको बन्दाबन्दीका कारण देशभरका धार्मिक क्षेत्रहरूसँगै पशुपतिनाथ मन्दिर पनि बन्द गरिएको हो। विद्यालय सञ्चालनका लागि सरकारले कार्य ढाँचा सार्वजनिक गरेको छ, तर कोभिड-19 का कारण विश्वविद्यालयहरूमा पठन पाठन नभइरहेको अवस्थामा कक्षा 10 को परीक्षा कसरी सञ्चालन हुन्छ भन्ने चासो सबैमा छ। चालू शैक्षिक सत्रमा विद्यालयहरूमा पढाइ हुन नसकेका कारण कक्षा 10 को परीक्षाका साथै कक्षा 12 को परीक्षाको समय सर्ने भएको छ। विगतमा कक्षा 10 को चैत्र महिनामा र कक्षा 12 को वैशाख महिनामा परीक्षा हुने गरेको थियो।
कोभिड-19 का कारण गत वर्षको चैत्र महिनादेखि नै विद्यालयहरूमा पठन पाठन ठप्प छ। वैकल्पिक विधिबाट भइरहेको पठन पाठन प्रभावकारी नभएको अवस्थामा सरोकारवाला निकाय र संस्थासँग छलफल गरी परीक्षाको योजना र मिति सार्वजनिक गरिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नयाँ ऐन नबन्दाखेरि त हामीले अहिले भएको ऐनलाई पालना गर्नुपर्छ, अहिले भएकै कार्यविधि पालना गर्नुपर्छ। त्यसकारणले अहिले भएकै अवस्थामा त यो विशेष परिवेशमा मैले अघि नै भने क्याबिनेटको बाधा अड्काउ फुकाउ अन्तर्गतको निर्णय थियो, यो अन्तर्गत जान सकियो। अब सधैँ यो त जाँदैन, जानु पनि हुँदैन भनेपछि कि त नयाँ कानुन आउनु पर्यो, कानुन आउने समय छ, आउन सक्छ। त्यो आयो भने त्यो व्यवस्था अन्तर्गत हुन्छ, भएन भने यो व्यवस्था अन्तर्गत पुरानै तरिकाद्वारा परीक्षा हुन्छ। चैतमा परीक्षा त हुँदैन, चैतभन्दा त ढिलो जान्छ। गत वर्षको क्यालेन्डर जो थियो त्यसमा त चैत परीक्षा हुन सक्दैन, अलिकति पछाडि जाला, थोरै पछाडि जाला। अनि कति पछाडि जाने भन्ने कुरा फेरि मन्त्रालयसँग छलफल गर्ने कुरा अनि बोर्डमा शिक्षक साथीहरूसँग प्रशासनसँग छलफल गर्ने कुरा त हुन्छ नै। कोभिड-19 का कारण यस पटक विद्यालयले नै आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा 10 को परिणाम सार्वजनिक गरेका थिए। कक्षा 11 को परीक्षा विद्यालयले नै सञ्चालन गर्ने व्यवस्था यसै वर्षदेखि भएको छ। कक्षा 12 को परीक्षा विद्यालय तहको अन्तिम परीक्षा भएका कारण बोर्डले लिँदै आएको छ। सुदीप बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। देशका कारागारहरूको व्यवस्थापनको सम्पूर्ण जिम्मा संघीय सरकारले लिनुपर्ने सुझाव सांसदहरूले दिनुभएको छ। कारागारको स्थापना, सञ्चालन र व्यवस्थापन सम्बन्धी प्रचलित कानूनलाई संशोधन गर्न ल्याइएको विधेयकमाथि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा सांसदहरूले यस्तो धारणा राख्नु भएको हो। प्रदेश र संघमा छुट्टा छुट्टै कारागार निर्माण एवं व्यवस्थापन गर्दा खर्चिलो हुने र कर्मचारी व्यवस्थापनमा समेत चुनौती थपिने भन्दै समान्तर संरचना बनाउन नहुने सुझाव सांसदहरूको थियो। जवाफमा गृहमन्त्री रामबहादुर थापाले वर्तमान संविधान र कानूनले नै संघ र प्रादेशिक कारागार स्थापनाको व्यवस्था गरेको भन्दै एकात्मक न्याय प्रणालीलाई सहज हुने गरी कारागार व्यवस्थापन सम्बन्धी विधेयक ल्याइएको बताउनु भयो। किन गर्नु पर्यो, एउटै गर्नु या त संघले गर्नु पर्यो या प्रदेशतिर गर्नु पर्यो भन्ने विषयमा पनि गृह सचिवजीले स्पष्ट पारिसक्नु भएको छ। कानुनी दृष्टिकोणले पनि यो गर्नुपर्ने आवश्यकता आयो। अब हामीले अब या सङ्घ या त प्रदेशमै गर्ने, एकातिर गर्ने हो भने अब हामीले कानुन संशोधन गर्नुपर्ने होला। त्यसकारण अब यहाँ जे आएको छ अब ठिकै आएको छ भन्ने लाग्छ। अब प्रदेशमा व्यवस्थापनको दृष्टिकोणले प्रदेश कारागार को चाहिँ व्यवस्था यहाँ गरिएको हो। यो एक ढङ्गले चाहिँ कामको बाँडफाँड चाहिँ यहाँ गरिएको हो। विधेयकमा विभाग मातहत सञ्चालन नभएका कारागारको व्यवस्थापन र सञ्चालनको जिम्मा प्रदेश सरकारले र विभाग मातहत सञ्चालन भएका कारागारको व्यवस्थापनको जिम्मा संघीय सरकारले हेर्ने प्रस्ताव गरिएको छ। बाँकेमा रहेको राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको प्रगति र अवस्थाका बारेमा प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय लगायतबाट स्थलगत अनुगमन गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्थाको बारेमा पश्चिम नेपालबाट स्थलगत अवलोकन सुरु गरिएको प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन विज्ञ इन्जिनियर गजेन्द्र प्रसाद थपलियाले जानकारी दिनुभयो। अनुगमन टोलीले आयोजनाको पश्चिम नहरको अन्तिम बिन्दुसम्म पानी पुगेको र पूर्वी नहर निर्माणको चरणमा रहेको पाइएको जानकारी दिएको छ। राष्ट्रिय गौरवका आयोजनाका प्राविधिक तथा अन्य समस्याको समाधान गरी निर्माण चरणलाई चाँडो सक्नका लागि समन्वयात्मक ढङ्गबाट काम गर्न सम्बन्धित निकायका अधिकारीहरूले संयुक्त रूपमा अनुगमन गरेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव मधुसूदन अधिकारीले जानकारी दिनुभयो। नेपालको सञ्चार क्षेत्रमा समग्र विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्ने उद्देश्यले सरकारले पहिलो पटक विज्ञापन बोर्ड गठन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले महेन्द्र शेरचन तथा पत्रकार शुभशङ्कर कणेल, बलराम थापा, चन्द्र न्यौपाने र वन्दना दनुवारलाई बोर्ड सदस्यमा नियुक्त गरेको हो। बोर्ड सदस्यको कार्यकाल 4 वर्षको रहनेछ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नवनियुक्त सदस्यहरूलाई नियुक्तिपत्र प्रदान गर्नुहुँदै सफलताको शुभकामना दिनुभयो। विज्ञापन बोर्डको अध्यक्ष भने खुलाबाट ल्याइने तथा गृह, उद्योग, वाणिज्य तथा आपूर्ति र सञ्चार मन्त्रालयका सहसचिवहरू पनि
सदस्य रहने व्यवस्था रहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुलले यस वर्ष लुम्बिनी प्रदेश अन्तर्गतका जिल्लाका सबै स्थानीय तहका सबै वडामा विद्युत विस्तार हुने जानकारी दिनुभएको छ। रोल्पाको लाकुरीमा स्थापना भएको 33 केभी सबस्टेशन उद्घाटन गर्नुहुँदै मन्त्री पुलले अबको 2 वर्षभित्र देशका सबै ठाउँमा विद्युत पुग्ने गरी नीति, कार्यक्रम र बजेटको व्यवस्था गरेर काम भइरहेको बताउनुभयो। रोल्पामा गत वर्ष 2 वटा सबस्टेशनको निर्माण भइसकेकाले अब जिल्लाका 90% घरमा गुणस्तरीय विद्युत पुग्ने उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा मन्त्री पुलले नेकपा कुनै हालतमा नफुट्ने बताउनुभयो। आगामी 2 वर्षमा देशका सबै ठाउँहरूमा विद्युतीकरण गर्ने नीति रहेको छ, कार्यक्रम रहेको छ, त्यस अनुसारको बजेट छ। ललितपुर जिल्लाको ऐतिहासिक एवं सांस्कृतिक बस्ती खोकनामा रहेको रुद्रायणी मन्दिरको पुनर्निर्माण कार्य चाँडै सम्पन्न गरिने भएको छ। विश्व सम्पदाको सम्भाव्य सूचीमा रहेको सो क्षेत्रको इन्द्रायणी मन्दिर निर्माणका लागि करिब 5 करोड खर्च लाग्ने बताइएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकना बस्तीमा रहेको प्रसिद्ध रुद्रायणी मन्दिर यहाँको मुख्य धार्मिक तथा सांस्कृतिक आस्थाको रूपमा रहँदै आएको छ। 2072 सालको विनाशकारी भूकम्पले रुद्रायणी मन्दिर लगायत यस क्षेत्रका केही महत्त्वपूर्ण स्मारक एवं सम्पदाहरूमा क्षति पुर्याएको थियो। यही क्षतिग्रस्त मन्दिरको पुनर्निर्माण गर्ने उद्देश्यका साथ शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र प्रधानमन्त्रीकी धर्मपत्नी राधिका साखेले स्थलगत अवलोकन निरीक्षण गर्नुभयो। अवलोकनका क्रममा पुरातत्व विभाग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अधिकारी एवं प्राविधिकहरू सहभागी हुनुभयो। अवलोकन निरीक्षणपछि शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले क्षतिग्रस्त मन्दिरको पुनर्निर्माण कार्य यथाशक्य चाँडो सम्पन्न गरिने बताउनुभयो। अब यो रुद्रायणी मन्दिरलाई हामी पुनर्निर्माण गर्ने अभियानमा आजकै मितिदेखि पहल अगाडि बढाउनुहोस् भनेको छ। हामी अगाडि बढाउँछौँ र यो आजको दिनमा यो ठाउँमा हामीले आएर यो सबै अवलोकनसहित जनताले गरेको अपार माया र जनताले दिएको यो विश्वास, यो श्रद्धाप्रति हामी सम्मान व्यक्त गर्दै भोलिका दिनमा पनि हामी जनताहरूको बिचमा यसरी नै सुख दुःखमा मतलब चाहिँ अगाडि बढ्दै जानेछौँ र सरकारको तर्फबाट यहाँको हरेक समस्यालाई गम्भीरतापूर्वक लिन्छ। रुद्रायणी मन्दिरको पुनर्निर्माणका लागि करिब 5 करोड रुपैयाँ खर्च लाग्ने बताइएको छ। रुद्रायणी मन्दिर भएको खोकना क्षेत्र सांस्कृतिक नेवारी बस्ती तथा परम्परागत तेल उत्पादन गर्ने प्रविधिको उद्गम स्थल मानिन्छ। प्रख्यात खोकना क्षेत्रलाई युनेस्कोले विश्व सम्पदाको सम्भाव्य सूचीमा राखेको छ। यसैगरी भूकम्पले क्षतिग्रस्तपछि पुनर्निर्माणको कार्य भइरहेको बुङमतीको रातो मच्छिन्द्रनाथ मन्दिरको पनि अवलोकन गरिएको छ। करिब 70 फिट अग्लो हुने यो मन्दिरको निर्माण कार्य आउँदो वर्ष सम्पन्न हुनेछ। सोही अवसरमा यस क्षेत्रमा रुद्रायणी देवी नाच एवं पूजापाठ समेत गरिएको छ। गणेश, कुमारी, रुद्रायणी लगायत 14 देवी देवताको प्रतीकको रूपमा यहाँ वर्षको 2 पटक यस प्रकारको देवी देवताको नृत्य प्रस्तुत गर्नुका साथै जात्रा गर्ने प्रचलन रहिआएको छ। यस क्षेत्रको अवलोकन र निरीक्षणपछि यो ऐतिहासिक रूपमा रहेको रुद्रायणी मन्दिरको पुनर्निर्माण कार्य चाँडै नै सम्पन्न हुने कुरामा यहाँका स्थानीयहरू उत्साहित छन् र आशावादी छन्। क्यामेरामा शिव पङ्गेनीका साथ मनोहरी थापा, ललितपुर महानगरपालिका, खोकना। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले नेपाल र भारत बीचको संवाद पूर्व स्थितिमै फर्केको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सल्लाहकार भट्टराईले दुवै देशबीच माथिल्लो तहमा एकीकृत रूपमा छलफल गर्न परराष्ट्र मन्त्री स्तरको संयुक्त समितिको आगामी डिसेम्बरमा हुने बैठकपछि एउटा कोर्स लिने बताउनुभयो। त्यस्तै चीनसँग पनि केही समय पहिले ऐतिहासिक र दूरगामी महत्वका यातायात र पारवहन सन्धि भएको उल्लेख गर्दै सीमा, नाका र बाटोलाई व्यवस्थित गर्दै सम्बन्ध विस्तार गरी अघि बढाउनु पर्ने आवश्यकता औल्याउनु भयो।
स्थिति ट्र्याकमा फर्केको छ र अब उहाँहरूले हाम्रो परराष्ट्र मन्त्री निम्ता दिएर जानुभएको छ। जोइन्ट कमिसनको यो 2000 वार्षिक रूपमा हुनुपर्ने बैठकलाई जुन 2019मा भएको 20मा हुन सकेका थिएन। यही 20भित्रै मतलब चाहिँ परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसनको मिटिङ गर्ने भनेर निम्ता दिएर जानुभएको छ। सायद अब केही दिनमा भित्ति तोकिन्छ र यही डिसेम्बर मोस्ट लाइकली अब मेरो बुझाइमा डिसेम्बर महिनाभित्र नै मतलब चाहिँ जोइन्ट कमिसनको बैठक बस्छ। त्यो नै नेपाल भारत सम्बन्धका मामलामा एउटा सबै विषयहरूलाई एकीकृत रूपमा छलफल गर्ने सबभन्दा माथिल्लो निकाय। कार्यक्रममा नेपाली कांग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान र नागरिक समाजका डाक्टर सुन्दरमणि दीक्षितले दुवै छिमेकी मुलुकलाई नजिक र टाढाको दृष्टिले नहेरी समान व्यवहार गर्नु नै नेपालको हितमा हुने धारणा राख्नुभयो। पोखरामा कोरोना संक्रमितको उपचारका लागि भेन्टिलेटर चाहिने अस्पताललाई तत्काल भेन्टिलेटर उपलब्ध गराउन अन कल भेन्टिलेटर सेवा सुरु गरिएको छ। नेपाल भेन्टिलेटर सर्भिस नामक संस्थाको सहकार्यमा नेपाल भेन्टिलेटर सर्भिस कास्कीले यस्तो सेवा सुरु गरेको हो। संस्थाले आज पोखरामा पत्रकार सम्मेलन गर्दै संस्थासँग हाल एउटा भेन्टिलेटर रहेको र यस्तो सेवा उपलब्ध गराउन 10वटा भेन्टिलेटर जुटाउने लक्ष्य राखिएको जानकारी दिएको छ। संस्थाका कास्की अध्यक्ष विश्व शङ्कर पालिकेले जुन अस्पतालमा कोरोना संक्रमितका लागि भेन्टिलेटरको अभाव हुन्छ त्यहाँ तत्काल संस्थाको भेन्टिलेटर र अन्य उपकरण उपलब्ध गराइने बताउनुभयो। भेन्टिलेटर प्रयोग गरे बापत सरकारी अस्पतालले 1000, सामुदायिक अस्पतालले 2000 र निजी अस्पतालले 3000 रुपैयाँ बुझाउनु पर्ने नियम बनाइएको छ। कोरोना भाइरस संक्रमणको जोखिम कम नभए पनि कपिलवस्तुको मालपोत कार्यालयमा सेवाग्राहीको भिड बढेको छ। बिहानैदेखि कार्यालयको मूल ढोका भन्दा बाहिरसम्म सेवाग्राहीको लाम लाग्ने गरेको छ। कार्यालयका कर्मचारीमा कोरोना देखिएपछि सेवा बन्द गरिएकोमा सेवा सुरु गरिएपछि सेवाग्राहीको भिड बढेको हो। सेवाग्राहीले सामाजिक दूरी पालना नगर्ने तथा मास्क पनि नलगाउने गरेका कारण कोरोना संक्रमणको जोखिम बढेको छ। मालपोत कार्यालयमा आउनु बाध्यता रहेको सेवाग्राहीले बताएका छन्। एउटा मात्रै पालिकालाई पालो लगाएर काम गर्दा पनि जनता स्वतस्फूर्त रूपमा आएको कारणले गर्दाखेरि जनताको सेवा गर्नै पर्यो। यसरी भिड चाहिँ भएको हो। कोरोना संक्रमण पुष्टि भएपछि कति दिन आइसोलेसनमा बस्नुपर्छ भन्नेमा अझै केही अन्यल हुने गरेको देखिएको छ। संक्रमण भइसकेपछि परीक्षण गर्दा नेगेटिभ रिपोर्ट नआएसम्म धेरै मानिस आइसोलेसनमा बस्ने गरेका छन्। के यो जरुरी छ त? हेरौँ कोरोना केयर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण पुष्टि भएपछि निश्चित दिन अनिवार्य आइसोलेसनमा बस्नुपर्ने जनाएको छ। लक्षण भएका र लक्षण नभएकाहरूले आइसोलेसनमा बस्नुपर्ने समय अलग अलग निर्धारण गरिएको छ। सामान्यतः कोरोना संक्रमण भएपछि त्यस्ता व्यक्तिले 10 दिनपछि अरूलाई संक्रमण सार्न सक्दैनन्। संक्रमण सार्न नसक्ने भएपछि 10 दिनसम्म आइसोलेसनमा बस्दा उपयुक्त हुने चिकित्सकहरू बताउँछन्। लक्षण नभएका संक्रमितहरूले 10 दिन र लक्षण भएका संक्रमितहरूले 14 दिन आइसोलेसनमा बस्नुपर्दछ। तर गम्भीर लक्षण भएकाहरूको हकमा भने उनीहरूको स्वास्थ्य अवस्था हेरेर अस्पतालहरूले डिस्चार्ज गर्ने गरेका छन्। हामीलाई थाहै छ अब लक्षण एकदमै सामान्य लक्षण भएका र लक्षणै नभएकाहरूलाई चाहिँ 10 दिन भनेको छ अहिले है। 10 दिनपछि चाहिँ संक्रमण मुक्त नभए पनि सर्दैन भन्ने हो है त। त्यसपछि सामान्य लक्षण भएकाहरूलाई चाहिँ 14 दिन अथवा लक्षण देखिएकाहरूलाई 14 दिन भन्ने हो। त्यसपछि अब गम्भीर लक्षण भएका अस्पतालमा भर्ना भएर उपचार भएकाहरूलाई त उनीहरूको स्वास्थ्यको अवस्था हेरिकन डिस्चार्ज गर्ने कुरा हुन्छ। कोरोना संक्रमित सबैलाई लक्षण देखिँदैन। कसै कसैलाई सामान्य लक्षणहरू सुक्खा खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, शरीर दुख्ने, ज्वरो आउने र स्वाद थाहा नपाउने जस्ता सामान्य लक्षण देखिन्छन्। त्यस्तै केहीलाई निमोनिया हुने, श्वास छिटो छिटो बढ्दै जाने, शरीरमा निलोपना देखा पर्ने जस्ता गम्भीर लक्षण देखिने गरेका छन्। त्यस्ता लक्षण देखिएकाहरूले भने 14 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्नुपर्दछ। सामान्य लक्षणहरू धेरै जसो देखिने लक्षणहरू भनेको सुक्खा खोकी लाग्ने हैन, एकोहोरो खोकी लाग्ने, अनि सास फेर्न गाह्रो हुने। अब त्यसपछि अक्सिजनको मात्रा हामीले हेर्यौँ भने अक्सिजनको मात्रा घट्दै जाने, त्यो चाहिँ जाँच गरेर पत्ता लाग्ने कुरा भयो। त्यसपछि ज्वरो आउने, अनि जिउ दुख्ने, त्यसपछि अब अलिक पछि गएर स्वादहरू थाहा नपाउने,
गन्धहरू थाहा नपाउने, वासना थाहा नपाउने जस्ता जस्ता लक्षणहरू देखिन थाल्छन्। यी चाहिँ सामान्य लक्षणहरू भए। अब गम्भीर लक्षणहरू भनेका चाहिँ विशेष गरी अब श्वास प्रश्वाससँग सम्बन्धित नै हुन्छन्। सास फेर्न गाह्रो हुने, निमोनिया हुने है, सास छिटो छिटो बढ्दै जाने, अनि निलोपना देखिने होइन, नाक मुखहरू चाहिँ ओठहरू निलो देखिने, यी लक्षणहरू चाहिँ हुन सक्छ। कुन दिनदेखि आइसोलेसनमा बस्ने त भन्ने पनि केही अन्यल हुने गरेको छ। लक्षण देखिएको दिनदेखि बस्ने वा PCR परीक्षण गरेको दिनदेखि बस्ने भन्ने बारेमा पनि मन्त्रालयले स्पष्ट मापदण्ड तय गरेको छ। विशेष गरी PCR परीक्षण गरेको दिनदेखि गणना गरेर 14 दिन आइसोलेसनमा बस्नुपर्दछ। तर लक्षण देखिए पनि 2-3 दिनमै लक्षण हराएमा भने 10 दिन आइसोलेसनमा बस्दा हुने मन्त्रालयको भनाइ छ। परीक्षणको स्याम्पल लिएको दिनदेखि, किन जुन दिन तपाईँको स्याम्पल लिएको हुन्छ त्यसपछि त तपाईँ त्यो स्याम्पल लिइसकेपछि त्यही दिनलाई आधार मान्नुपर्छ, स्याम्पल कलेक्सन भएको दिनदेखि। कोरोनाको लक्षण भए पनि वा नभए पनि संक्रमितले संक्रमण सार्न सक्छन्। तर लक्षण देखिएका संक्रमितहरूबाट संक्रमण सर्ने सम्भावना धेरै हुने गरेको छ। त्यही भएर संक्रमण पुष्टि भएपछि जोसुकै व्यक्तिले पनि निश्चित अवधिसम्म अनिवार्य आइसोलेसनमा बस्नुपर्दछ। आइसोलेसनमा बस्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्दछ। आइसोलेसनमा बस्दा दुईवटा कुरामा ध्यान दिनुपर्छ। एउटा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो है, आफ्नो स्वास्थ्यको अवस्था कस्तो रहन्छ त्यसको बारेमा आफू सचेत हुने र आफूसँग त्यहाँ आफूलाई हेरचाह गर्ने मान्छेलाई सचेत गराउने एउटा, र स्वास्थ्य कर्मी, डाक्टर, चिकित्सक कुनै पनि स्वास्थ्य संस्थाको नम्बर लिएर आफूलाई पाएक पर्ने ठाउँको सम्पर्कमा बस्नुपर्छ। एउटा चाहिँ आफ्नो शरीरको अवस्था हेरिकन, रोगको अवस्था हेरिकन गम्भीर भयो भने कहाँ जाने भन्ने कुरा पहिल्यै पूर्व तयारीको रूपमा बस्नुपर्छ। एउटा कुरा आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो। अर्को चाहिँ अरूलाई नसरोस् भन्ने पनि हो मुख्य उद्देश्य चाहिँ, किनभने यो रोग हामीलाई थाहै छ, यो रोग सर्ने सम्भावना धेरै छ, छिट्टो सर्छ यो, तर यसको चाहिँ गम्भीरपना अथवा मोर्टालिटीको दर चाहिँ एकदमै कम छ भन्ने थाहा छ हामीलाई होइन। हाम्रो देशमा त 1% भन्दा कम, लगभग हाराहारीमा 0.5% मात्रै छ यसको मृत्यु दर होइन। अलिकति माथि, कहिलेकाहीँ अलिकति तल, विभिन्न कारणले गर्दा। त्यसैले यो सर्ने सम्भावना बढी भएकोले गर्दा अरूलाई नसरोस्, परिवारको अन्य सदस्यहरूलाई जसको शारीरिक अवस्था गम्भीर छ अथवा कमजोर अवस्था भएकाहरूलाई नसरोस् र यसले जटिल नबनोस्, मृत्यु नहोस् भन्नको लागि परिवारमा, समाजमा, घरमा नसरोस् भन्ने कुरामा सचेत हुनुपर्छ। घरमै आइसोलेसनमा बसेको अवस्थामा आफूलाई पाएक पर्ने ठाउँको स्वास्थ्य संस्थाका बारेमा जानकारी लिनुपर्छ। स्वास्थ्यमा जुनसुकै बेला पनि जटिल समस्या आउन सक्ने भएकोले नजिकको स्वास्थ्य संस्थाका बारेमा जानकारी लिनु आवश्यक देखिएको हो। यो सँगै परिवारमा संक्रमण नसरोस् भनेर पनि सावधानी अपनाउन आवश्यक देखिन्छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। $250 बढी स्थानीय तहमा आज एकैपटक आधारभूत अस्पताल भवन शिलान्यास। अस्पताल निर्माणका लागि 58 अर्ब रुपियाँ विनियोजन। नेपालमा कोरोनाबाट थप 29 जनाको मृत्यु, 1474 जनामा संक्रमण पुष्टि, 1931 जना संक्रमण मुक्त। 8 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर पुस 1 गतेबाट खुला गरिँदै मन्दिर प्रवेशमा स्वास्थ्य मापदण्ड लागू गरिने कोषको भनाइ। मिथिला संस्कृतिमा लोकप्रिय रहेको समाज चकवा पर्व आज समापन भएको छ। दिदीबहिनी र दाजुभाइको आपसी प्रेम, स्नेह र सद्भावमा आधारित यो पर्व 15 दिन अघि सुरु भएको हो। पूर्णिमाको दिन समालाई नयाँ पहिरन लगाई सिंगार पटार गरिन्छ। उक्त दिन चिउरा, दही, खीर र मिठाईहरू तयार गरिन्छ। रात परेपछि ढोल बाजा बजाउँदै अरू दिनभन्दा बढीको संख्यामा आएका चेलीबेटीहरू जोतिएको खेतमा जाने र त्यहाँ सामालाई चिउरा, दही, खीर र मिठाईको भोग लगाई समाचकवा सेलाएर यो पर्व समापन गर्ने चलन रहेको छ। सिराहा र धनुषाको सिमानामा पर्ने कमला र उत्तरवाहिनी नदीमा भूत मेला मनाइएको छ। कार्तिक पूर्णिमाको दिन उक्त नदीमा स्नान गरेर निरोगिता प्राप्त हुने जनविश्वास वर्षौंदेखि भइरहे पनि पछिल्लो केही वर्षदेखि उक्त दिनलाई रूढिवादी सोचसँग सम्बन्धित भूत मेलाको रूपमा मनाइने गरिएको छ। 21औं शताब्दीमा समेत यस्ता खालका विकृति विसङ्गतिलाई सम्बन्धित निकायले नरोके अबका दिनमा यसले झनै विकराल रूप लिन सक्ने आंकलन स्थानीय बुद्धिजीवीहरूको छ। भूत परीक्षाबाट यो
नारी भनेको एकदम जोर रूपले जस्तै हावा बिहार हुन्छ त्यतिकै रूपले हाम्रो नारी चल्छ। कीर्तिपुर क्षेत्रमा हरेक वर्ष मनाइने चोभार आदिनाथको मेला र जात्रा यस वर्ष स्वास्थ्य सावधानी अपनाउँदै मनाइएको छ। कार्तिक पूर्णिमादेखि 1 महिनासम्म चल्ने मेलामा श्रद्धालु भक्तजनहरूले अन्तिम 5 दिन निराहार व्रत बस्ने प्रचलन छ। यसरी व्रत बस्दा सबै पापबाट मुक्त भई पुण्य मिल्छ भन्ने धार्मिक विश्वास छ। यसपटक कोभिड-19 को महामारीका कारण सामाजिक दूरी कायम गरी मेला सम्पन्न गरिएको मेला आयोजकले जनाएका छन्। भोजपुरको एक स्वास्थ्य संस्थामा सुत्केरी भएपछि अत्याधिक रक्तस्राव भएकी एक महिलालाई हेलिकप्टरबाट उद्धार गरिएको छ। गैराती बच्चा जन्माएकी भोजपुर नगरपालिका 4 सिद्धेश्वरीकी 32 वर्षीय पवित्रा श्रेष्ठको उद्धार गरिएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हेलिकप्टरबाट श्रेष्ठको उद्धार गरिएको हो। काठमाडौँबाट हेलिकप्टर मगाएर श्रेष्ठको उद्धार गरी थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको भोजपुरका प्रमुख जिल्ला अधिकारी वसन्तराज पुरीले जानकारी दिनुभएको छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले बढेको छ। केही समयता लगातार उकालो लागेको नेप्से आज झण्डै 29 अङ्कले वृद्धि हुँदा कारोबार रकम समेत झण्डै 9 अर्बको हाराहारीमा पुगेको छ। हिजो 75 अङ्कले बढेको नेप्से आज 28.79 बिन्दुले वृद्धि भएर 1997.5 मा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 1.63 बिन्दुले बढेर 385.56 मा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल टेलिकमको 4G सेवा अब देशका 77 वटै जिल्लामा पुगेको छ। नेपालमा पहिलो पटक 2073 सालमा काठमाडौँ र पोखराबाट 4G सेवा सुरु भएको 4G सेवा नेपाल टेलिकमले देशका सबै जिल्लामा विस्तार गरेको हो। मोबाइल सेवाको गुणस्तरमा भौगोलिक र धरातलीय अवस्था जस्ता कुराले प्रत्यक्ष प्रभाव पार्ने हुनाले सेवाको गुणस्तरमा निरन्तर एकरूपता भने हुन नसक्ने नेपाल टेलिकमले जनाएको छ। सबै जिल्लामा 4G विस्तारसँगै गुणस्तरको विषयमा धेरै ग्राहकले गुनासो गर्ने गरेको भन्दै टेलिकमले 4G प्रयोग हुने मोबाइल सेटको प्रयोगमा समेत ध्यान दिन टेलिकमले आग्रह गरेको छ। अब खेल समाचार। देशभर आज राति मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 21 र 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दुई 50 भन्दा बढी स्थानीय तहमा आज एकैपटक आधारभूत अस्पताल भवन शिलान्यास। अस्पताल निर्माणका लागि 58 अर्ब रुपैयाँ विनियोजन। नेपालमा कोरोनाबाट थप 29 जनाको मृत्यु, 1474 जनामा कोरोना संक्रमण पुष्टि, 1931 जना भने संक्रमण मुक्त। 8 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर पुस 1 गतेबाट खुल्ला गरिँदै मन्दिर प्रवेशमा स्वास्थ्य मापदण्ड लागू गरिने कोषको भनाइ। अवस्था नेपाल टेलिभिजनको यो समाचार बुलेटिन नहिरीलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।